होला औपचारिक नमस्कार। दायाँ बायाँ केही पनि नभनिकन लगभग हाम्रो अहिले जति पनि मलाई के खुसी लाग्यो भने अघिल्लो वर्षको तालिममा एकदमै धेरै कन्टेन्टहरू थिए र रफ्तार एकदमै तीव्र गतिमा थियो। अलिकति चलाउँदै गर्नुभएको सरहरूले रफ्तार समातिसक्नु भएको थियो। जसले भर्खर सिक्नु हुँदै थियो उहाँहरू रफ्तार समात्ने भन्दा पनि त्यसको विपरीत अलिअलि समातेका कुरा पनि बिर्सिने क्रममा पसिसक्नु भएको थियो। 2-4 दिनको एक्सेल सुरु हुँदाखेरि त्यो एक्सेल अलिकति कन्टेन्ट नै हेभी, अलिकति हामी भर्खरै कम्प्युटर छोएर यसका कन्सेप्टहरू नै बसाउन नसकिरहेको बेलामा एक्सेलको अलिकति भारी कन्सेप्ट चाहिन्छ अरूभन्दा, किनकि अलिक म्याथमेटिकल कुरा पनि हो, धेरै फङ्सनहरू धेरै फर्मुलाहरूका कुराहरू आउँछन्। त्यसो हुनाले हामीले एकदमै कार्यक्रमलाई सहज पार्दै लग्दैछौँ। जोड घटाउका कुरा त मैले जाने भन्नुभयो एकजना सरमेमहरूले। हामीले सबैभन्दा ठुलो सफलता यसैलाई मान्यौँ। अब जोड घटाउ जान्नुभयो भने अब एक्सेलको मुख्य धार समातिसक्नुभयो। जोड घटाउ मात्रै जान्नुभयो भने अरू कुरो बिस्तारै आफै पनि जान्न सक्नुहुन्छ। इनकेस छुट्टी रुममा जानु के गर्नुपर्छ? हजुर होइन, रुम बन्द भइसक्यो। अब हामी मुख्य धारमा आइसक्यौँ। अब थप सिकाइतर्फ अघि बढ्छौँ। हस्, खुसी लागेको छ सरमेमहरूले जोड घटाउ गुणा भागा जान्नुभयो। मैले बुझेँ यतिसम्म चाहिँ। बरु अरू कुरा अलिक अप्ठ्यारो भइरहेछ भन्ने हुँदाखेरि अरू कुरो पक्कै पनि सिक्दै जानुहुन्छ। अझै पनि हामीसँग टन्नै टाइम छ। 6-7 दिनभन्दा बढी त हामी एक्सेलमा बिताउँछौँ, अझै पनि त्योभन्दा पनि बढी बिताउँछौँ सायद। हस्, आजको कार्यक्रमलाई सहजीकरणलाई अघि बढाइदिनु न कार्यक्रमका सहजकर्ता लालु चौधरी सरलाई अनुरोध गर्दछु। धन्यवाद राजकुमार सर। नमस्कार। सहजीकरण कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी मित्रहरूमा हार्दिक नमस्कार। साथै यस सहजीकरण कार्यक्रमका सहजकर्ता मित्रहरूमा पनि सन्ध्याकालीन नमस्कार। र आज हामी आयोजक युवा शिक्षा तथा खेलकुद शाखा बरा क्षेत्र नगरपालिकाद्वारा सञ्चालित 60 दिने अनलाइन आइसिटी सहजीकरण तालिमको आज हामी 47औं दिनमा छौँ र आज एक्सेलको 5औं दिन र यो एमएस एक्सेल तालिमको 5औं दिनका विषयवस्तुहरू आज मैले केही धेरै राखे जस्तो देखिन्छ। यहाँ 6वटै देखिन्छ, तर सबै छोटा छोटा भएकोले सबै समेट्न सकिन्छ भन्ने मलाई विश्वास छ। डिफरेन्ट मेथड्स अफ सेलेक्सन गर्ने विभिन्न तरिकाहरू के छन् त्यसको बारेमा छलफल गर्नेछौँ। दोस्रो सम हुन त त्यसो त हामीले सम कसरी गर्ने अथवा जोड्ने कसरी भन्ने कुरा पढिसकेका छ र पनि फेरि आज दोहोऱ्याउने भएँ। तेस्रो रहेको छ एभरेजको अर्थ औसत अङ्क निकाल्ने कसरी, अथवा हामी शिक्षकहरूले विद्यालयमा विद्यार्थीहरूको नतिजा प्रकाशन गरिसक्दा सिकाइ उपलब्धि पनि थाहा हुनुपर्छ। त्यो सिकाइ उपलब्धि कसरी तयार पार्ने निकाल्ने र अर्को चाहिँ काउन्ट र काउन्टाको अलिकति अवधारणा मैले राख्ने विचार गरेको छु। अर्थात् जम्मा कतिवटा सेल छन् त्यो कसरी गर्ने भन्ने कुरा। अर्को मिन र म्याक्स पनि छ, अधिकतम अङ्क कति र न्यूनतम अङ्क कति भन्ने कुरा हेर्नेछौँ। र अन्तिम विषयवस्तु रहेको छ क्यालकुलेसन अफ पर्सेन्टेज। हामीले विद्यार्थीहरूको अङ्क मापन गरिसकेपछि कति प्रतिशत अङ्क एउटा विद्यार्थीले कति प्रतिशत अङ्क प्राप्त गर्यो भन्ने कुरा हेर्नेछौँ। र होमवर्क पनि मैले पनि अहिले सुरुमै सो गरेको छ मैले होमवर्क फर 5th डे भनेर। र आजको विषयवस्तुको उद्देश्य रहनेछ कुनै परीक्षामा सामेल भएका विद्यार्थीहरूमध्ये कम्तीमा 10 जना विद्यार्थीहरूको सिकाइ उपलब्धि कसरी निकाल्ने, उनीहरूले प्राप्त गरेको अङ्कलाई प्रतिशतमा कसरी गणना गर्ने इत्यादि राखेर हामी मार्क लेजर तयार पार्नेछौँ भने विभिन्न दर भावका आधारमा फरक फरक परिमाणका कुनै 5 फलफुलका मूल्य तालिका पनि तयार गर्नेछौँ। र यस पछाडि मैले अब एक्सेल फाइल नै खोल्ने भएँ। एक्सेल फाइल खोलिएको छ र यहाँ मैले
एक्सेल फाइल पनि तयार पारिरहेको छ। डे 5 खाली नै रहेछ। ठिकै छ, यसैमा हामी राख्छौँ। र सबभन्दा पहिले हामी केही विद्यार्थीहरू यहाँ राखेको छु मैले। र यी विद्यार्थीहरूको यहाँ विषयहरू पनि छन्। अब मार्क्सहरूलाई चाहिँ म सुरुमा हटाउने छु, नचाहिने सेल यसलाई पनि हटाउँछु। हटाउनको लागि हामीले सिकिसकेका छ जुन सेललाई हटाउनु पर्ने छ, त्यो जुन कोलमलाई हटाउनु पर्ने छ त्यो कोलमको हेडमा लगेर यो राख्ने बित्तिकै के अरे हाम्रो पोइन्टर राख्ने बित्तिकै कालो देखिरहनु भएको छ, कालो एरोको रूपमा बदलिएको छ। त्यस पछाडि राइट क्लिक गर्नेछौँ। राइट क्लिक गरिसकेपछि यहाँ डिलिट भन्ने अप्सन आउँछ। डिलिट अप्सनमा क्लिक गरिसकेपछि त्यो हट्छ। अहिलेलाई मैले यो जात र यहाँ जेन्डर भनेको छ, यहाँ जेन्डर मैले राखि नै रहेको छु। र यी बाँकीहरूलाई चाहिँ हामी हटाउनेछौँ। र यो सेलेक्सन गर्ने कुरो थियो, त्यो सेलेक्सन गर्ने कुरो पनि हामी सिक्नेछौँ। सबभन्दा पहिले सेलेक्सन गर्ने कसरी त्यसलाई नै हेरौँ। सेलेक्सन गर्नुको मुख्य उद्देश्य के हो भने, सेलेक्सन गर्न जानिसकेपछि हामी आवश्यक सेलहरूलाई अनावश्यक सेलहरूलाई चाहिँ हटाउन सक्नेछौँ। भनेको अर्थ डिलिट गर्न सक्नेछौँ, हाइड गर्न सक्नेछौँ, कलर गर्न सक्नेछौँ। अथवा एक्सेलमा जे काम गरिन्छ ती सबै काम गर्नको लागि सबभन्दा पहिले सेलेक्सन गर्न जरुरी हुन्छ। त्यही भएर जस्तै एउटा मात्रै सेल सेलेक्ट गर्नुपर्छ भने त्यहाँ सिम्पली क्लिक मात्रै गरे पुग्छ। जस्तै मैले अहिले 90लाई अब फिमेललाई क्लिक के अरे यहाँ जेन्डरलाई हामीले सेलेक्ट गर्नु छ भने जेन्डरमा लगेर क्लिक गर्ने, सिङ्गल क्लिक। त्यसै गरी अब कुनै एकजना विद्यार्थीलाई सेलेक्ट गर्ने भने सिम्पली हामीले 1 क्लिक गर्ने हो। तर एकभन्दा बढीलाई क्लिक के अरे सेलेक्सन गर्ने भने कसरी गर्ने होला? जस्तै मैले यो पहिलो अजय राईको मार्क्सहरूलाई मैले सेलेक्ट गर्नु छ भने सुरुमा क्लिक गर्ने, त्यस पछाडि ड्र्याग गर्ने हो। ड्र्याग गर्दा हामी साथीहरूले यहाँ तल लगेर यहाँ प्लसमा लगेर तान्ने गर्छौँ, होइन। सुरुमा क्लिक गरिसकेपछि जहाँ हामी क्लिक गर्छौँ त्यहीँबाट ड्र्याग गर्न थाल्ने। यसरी कति चाहिन्छ हो सेलेक्ट गर्न सक्छौँ। अब यसरी सेलेक्ट गरिसकेपछि यो भागलाई काट्न पनि सक्छौँ, रङ्ग्याउन पनि सक्छौँ, बोल्ड गर्न सक्छौँ। जस्तै बोल्ड गर्नु पर्यो भने हामी यसरी बोल्ड गर्न सक्छौँ, यसरी बोल्ड गर्न सक्छौँ। यसलाई बढाउनु परेमा हामी बढाउन पनि सक्छौँ, यसरी बढाउन सक्छौँ। यसरी बढाउनु पनि सकियो, बोल्ड गर्न सकियो, कलर पनि गर्न सकिन्छ। कलर गरी हेरौँ, यसरी कलर गर्न सकिन्छ। अर्थात् सेलेक्सनको मुख्य काम भनेको चाहिँ एक्सेलमा जे जति काम गरिन्छ, चाहे त्यो सेलेक्ट गर्ने होस्, चाहे डिलिट गर्ने होस्, चाहे हाइड गर्ने होस्, चाहे अनहाइड गर्ने होस्, सेलेक्सन बिना कुनै पनि काम गर्न नसकिने भएकोले आज हामी सेलेक्सन गर्न सिक्दैछौँ। र मैले यसलाई फेरि पहिलेकै अवस्थामा ल्याउने प्रयत्न गरेँ। कन्ट्रोल जेड गरेँ र कन्ट्रोल जेड गरिसकेपछि यो पहिलेको अवस्थामा फर्किन्छ। ल अब यस पछाडि एउटा मात्रै सेललाई क्लिक गर्नु के सेलेक्सन गर्नु भने सिङ्गल क्लिक गर्ने, एकभन्दा बढी भयो भने यसरी ड्र्याग गर्न सक्छौँ। अर्को तरिका के हो भने जब हामी सेलेक्सन गर्छौँ, सेलेक्सन गरिसकेपछि यो चाहिँ राम्रो ध्यान दिनुहोस् है, एउटा चाहिँ ड्र्याग गर्ने हो, अर्को तरिका चाहिँ सिफ्ट थिचेर राइट एरो, हामीले दायाँपट्टि सेलेक्सन गर्नु छ भने राइट एरो थिच्दै लाने हो। अब त्यसरी फेरि तल सेलेक्सन गर्नु छ भने डाउन एरो थिच्दै यसरी लाने हो। यसरी हामी आवश्यकता अनुसार कति सेलेक्सन गर्नु छ त्यति सेलेक्सन गर्न सक्दछौँ। र सेलेक्सन गर्दा यहाँ हामी देखिरहेका छौँ अरू भाग चाहिँ कालो देखिएको छ भने जहाँबाट सुरु गरेका हुन्छौँ त्यो चाहिँ सेतो देखिन्छ। अब यो भाग मलाई चाहिँदैन भन्ने जस्तो लाग्यो भने यो भागलाई हामी डिलिट गर्न सक्छौँ। किबोर्डबाटै डिलिट गरौँ अथवा राइट क्लिक गरेर पनि गर्न सक्छौँ। मैले यहाँ किबोर्डबाटै डिलिट गरेँ। यसरी डिलिट गरिसकेपछि ती अङ्कहरू अथवा नचाहिएका मार्क्सहरू अथवा डेटाहरूलाई चाहिँ हटाउन सक्दछौँ। अब त्यसै गरी अर्को फेरि मैले यसलाई कन्ट्रोल जेडै गरेँ। कन्ट्रोल जेड गरेर फेरि मेरा डेटाहरू फेरि आए। अब सम्पूर्ण जस्तो यो सम्पूर्ण यो जति डेटा छन् यी सम्पूर्णलाई मैले एकैचोटिमा क्लिक गर्नु छ भने
अर्को एउटा तरिका के छ भने जस्तो मैले सम्पूर्ण गर्नु छ भने हामीले कन्ट्रोल ए यहाँ थिचिसकेपछि कन्ट्रोल ए पनि गर्न सक्दछौँ। यसरी कन्ट्रोल ए गर्दा सम्पूर्ण जति डेटा छन् ती सम्पूर्ण डेटालाई एकैचोटिमा क्लिक गर्न के अरे सेलेक्ट गर्न सकिन्छ। यस पछाडि आवश्यकता अनुसार अब यतापट्टि हामी देखिरहेका छौँ हाम्रा रो, यो रोको चाहिँ हाइट चाहिँ एकदमै थोरै जस्तो लाग्छ भने अब यस पछाडि चाहिँ यो बोर्डरमा जहाँसुकै पकडे पनि हुन्छ। यहाँ हामीले बोर्डर देखिरहेका छौँ, 1 र 2 को बिचमा बोर्डर, 2 र 3 को बिचमा बोर्डर, 3 र 4 को बिचमा बोर्डर जहाँसुकै राखेर त्यस पछाडि हामी अलिक ड्र्याग गर्न सक्छौँ। ड्र्याग गर्दा सेलेक्ट भएका कोठाहरू चाहिँ बराबर हुन्छन्। यसरी होइन, यसरी पहिले रो हेडिङमा लगेर सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि बोर्डरमा लाने, बोर्डरमा लगिसकेपछि अब त्यसरी बोर्डरमा लगिसकेपछि यसलाई तान्ने, तानिसकेपछि बराबर साइजका हाइटहरू हुनेछन्। र सेम प्रोसेस फेरि मैले कन्ट्रोल जेड गरेँ, फेरि कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड गरिसकेपछि मलाई चाहिँ यतापट्टि कोलमहरू चाहिँ बराबर साइजका चाहिए भन्ने लाग्यो भने हामी पहिले चाहिएका कोलमहरूलाई सेलेक्ट गर्नेछौँ। सेलेक्ट गर्न कोलमहरूलाई सेलेक्ट गर्ने तरिका यसरी माथि के अरे कोलम हेडमा लगेर चाहिँ सेलेक्ट गर्नुपर्छ। एबाट स्टार्ट गरेँ मैले र यहाँसम्म पुर्याएँ। पुर्याइसकेपछि अब यी कोठाहरू चाहिँ बराबर साइजका चाहिए भन्ने जस्तो लाग्यो भने अब यसलाई फेरि हामी दायाँ बायाँ सार्नेछौँ। जस्तो यसलाई मैले सारेँ, यसरी सार्दाखेरि सबै कोठाहरू बराबर हुनेछन्। जति पनि कोलमहरू छन् ती कोलमका चाहिँ लेन्थ, यसलाई चाहिँ हामी लेन्थ अथवा ब्रेथ भन्छौँ, ब्रेथ अफ कोलम भन्छौँ। यसरी बराबर पार्न सकिन्छ। होइन मलाई यसरी बराबर चाहिएन, मलाई अघिकै अवस्थामा चाहिन्छ भन्ने लाग्यो भने फेरि कन्ट्रोल जेड गर्ने र यसरी हामी पहिलेकै अवस्थामा फर्कन सक्छौँ। भनेपछि एक मात्र कोलमलाई सेलेक्ट गर्नु, एक मात्र सेललाई सेलेक्ट गर्नु पर्यो भने सिङ्गल क्लिक गर्ने। अब जे गर्नु छ हामी यो सेललाई गर्न सक्दछौँ। यसलाई रङ्ग्याउने अथवा बोल्ड गर्ने, यसरी बोल्ड गर्न सक्छौँ। यसलाई रङ्ग्याउन सक्छौँ हो। तर एकभन्दा बढी चाहिएमा चाहिँ हामी ड्र्याग पनि गर्न सक्छौँ। यसरी ड्र्याग गर्न सक्छौँ। कति चाहिन्छ हामीलाई, कतिलाई कट गर्ने हो, कतिलाई कपी गर्ने हो, कतिलाई पेस्ट गर्ने हो, कतिलाई डिलिट गर्ने हो, त्यतिलाई चाहिँ सेलेक्ट गर्न सक्नेछौँ। त्यसै गरी अर्को सम्पूर्णलाई, यसलाई मलाई एउटा मात्र होइन, मलाई सम्पूर्णलाई नै एकैचोटि सेलेक्ट गर्नु छ भने यसलाई हामी के गर्छौँ भने कन्ट्रोल र ए एकैचोटि थिच्छौँ। कन्ट्रोल थिचेर ए थिचेपछि कन्ट्रोल ए थिच्दा चाहिँ कन्ट्रोल ए सेलेक्ट अल हुन्छ है। यसरी जम्मा सेलेक्सन गर्ने तरिका यी हुन्। अब आजको अर्को विषयवस्तु रहेको छ, हामी आज पर्सेन्टेज, यो पर्सेन्टेज यहाँ हामी देखिरहेका छौँ। पर्सेन्टेजलाई चाहिँ कसरी यो गणना गरेर क्यालकुलेसन गर्ने र सँगसँगै यो टोटल मार्क्स कसरी निकाल्ने, यसको सिकाइ उपलब्धि कसरी निकाल्ने, मिन र म्याक्स, म्याक्सिमम र मिनिमम भ्यालु कसरी निकाल्ने। ल हेरौँ है त। सबभन्दा पहिले यो रङ्गीकै अवस्थामा होस्। यसलाई हटाउनको लागि हामी यहाँ गएर यसलाई हटाउन पनि सक्छौँ। हटाउँ, ल हटाएँ मैले। अब त्यस पछाडि यसलाई सबभन्दा पहिले फिल गरौँ, सेलेक्ट गरौँ। पहिले यसलाई मैले उडाएँ, डिलिट गरेँ, हटाएँ। अब मलाई नयाँ डेटा चाहियो, नयाँ डेटा चाहियो। यो म्यानुअली अस्ति हामीले ऱ्यान्ड बिट्विनबाट गरेका थियौँ, आज हामी ऱ्यान्ड बिट्विनबाट गर्दैनौँ, म्यानुअली गर्नेछौँ। यसका लागि मैले केही अङ्क मात्रै लिएँ, यति लिउँ। अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक, एचपिई, त्यसपछि अप्सनल फर्स्ट र अप्सनल सेकेन्डका मार्क्सहरू राख्ने विचार गर्दैछु। र सबभन्दा पहिले सेलेक्सन गरिसकेपछि म यहाँ नम्बर हाल्दैछु 45, 50, इन्टर 50, इन्टर 47, इन्टर 48, इन्टर 54 ऱ्यान्डमली हाल्दैछु। र
यहाँ मैले नम्बर हालिरहँदाको अवस्थामा सरहरूले देख्नुभयो होला, मैले सेलेक्सन गरेँ। सेलेक्सन गरिसकेपछि मैले इन्टर मात्रै हान्दै गएँ, तर यी मार्क्सहरू यहाँ तल झर्नुको सट्टा यहाँ आइसकेपछि माथि गयो, फेरि यहाँ 52मा आइसकेपछि फेरि 56मा गयो। अर्थात् सेलेक्सन गरिसकेपछि हामी नम्बर एन्ट्री गर्दा सेलेक्सन पहिले सेलेक्सन गर्ने र त्यस पछाडि नम्बर हाल्दै इन्टर गर्ने, नम्बर हाल्दै इन्टर गर्ने। त्यसो गर्दा चाहिँ यो तल झर्नुको सट्टा चाहिँ माथि जान्छ, फेरि माथि यहाँ तल आइसकेपछि यो तल झर्नुको सट्टा फेरि माथि जान्छ, यहाँ 45 आएपछि फेरि तल झर्नुको सट्टा चाहिँ माथि जान्छ। यसरी हामी नम्बर एन्ट्री गर्दा चाहिँ पहिले सेलेक्सन गरेर गऱ्यो भने फाइदा हुन्छ, एउटा फाइदा। अब यहाँ जोड्ने कुरा गरेँ, जोड्ने टोटल मार्क्सलाई कसरी जोड्ने, टोटल मार्क्सलाई जोड्ने अस्तिका तरिकाहरू हामीले म्यानुअली पनि गऱ्यौँ। एउटा बराबर राखेर यो मार्क्सलाई यो मार्क्सलाई क्लिक गऱ्यौँ, फेरि प्लस गऱ्यौँ, फेरि यो मार्क्सलाई क्लिक गऱ्यौँ, फेरि प्लस गऱ्यौँ। तर आज हामी त्यसरी गर्ने छैनौँ, मैले यसलाई फेरि काटेँ। आज एउटा नयाँ फर्मुला सिकाउँछु। हुँदा फर्मुला मात्रै धेरै सिकाउँदा सरहरूलाई धेरै फर्मुला गजङगुजुङ होला भन्ने पनि डर लाग्छ। अर्को कुरा के भने यहाँ यो 2019 मा यो सुविधा उपलब्ध छ, अन्यमा होला नहोला है। ल ट्राई गरौँ है त। यसको लागि अल्ट थिच्ने पहिले, त्यसरी इक्वल थिच्ने, त्यसो गरिसकेपछि सबै सेलेक्ट भएको देखिन्छ, सबै रेन्ज नै। त्यस पछाडि इन्टर गर्ने। यसो गरेपछि एकैछिन यहाँ कता गल्ती भयो, यस्तो त नहुनु पर्ने। फेरि मैले अल्ट इक्वल इन्टर, अल्ट इक्वल इन्टर। ल यसरी जोडिएको छ। अल्ट इक्वल र इन्टर थिच्दा चाहिँ जोडिएर आउँछ। अल्ट इक्वल इन्टर तीनटा की चाहिँ थिच्नुपर्छ हामीले। पहिले अल्ट अनि इक्वल र इन्टर, र यसरी पनि यसले जोडफल दिन्छ हामीलाई। त्यसरी ड्र्याग गर्न सक्छौँ र बाँकी तीनजनाको नम्बर यसरी प्राप्त गर्न सक्दछौँ। मैले फेरि एकचोटि गरेँ, यसलाई डिलिट गरेँ, फेरि एकचोटि ट्राई गरौँ। अल्ट इक्वल र इन्टर हो, त्यसरी गरिसकेपछि यसले जोडफल दिन्छ र त्यस पछाडि ड्र्याग गर्न सक्छौँ। पहिलेकै तरिकाले हामी यसलाई जोड्न सक्दछौँ। अब यस पछाडि अन्य पर्सेन्टेज निकाल्न चाहिँ अब यसलाई मैले 100 पूर्णाङ्क मान्दा यो 100, 200, 300, 400, 500, 600, 700, 800 पूर्णाङ्कको परीक्षा रहेछ। यो 800 पूर्णाङ्कमा एउटा विद्यार्थीले 421 ल्यायो भने उसले कति प्रतिशत अङ्क ल्यायो होला भनेर चाहिँ हामी गणना गर्न सक्दछौँ। यसका लागि सजिलो छ। बराबर उसले प्राप्त गरेको अङ्कमा क्लिक गर्ने, भागा कति सय पूर्णाङ्कको परीक्षा थियो, 800 को भने 800 थिचिदिने। त्यसबाट प्रतिशत निकाल्नलाई 100 ले गुणा गर्ने, 100 ले गुणा गरिसकेपछि इन्टर गर्ने। अर्थात् उसले 52.6% अङ्क प्राप्त गरेको रहेछ। यसलाई फेरि मैले डिलिट गरेँ, फेरि मैले यसलाई दोहोऱ्याउने भएँ, डिलिट गरौँ। सबभन्दा पहिले बराबर थिचौँ, बराबर थिचिसकेपछि उसले प्राप्त गरेको अङ्क कति हो, अङ्क प्राप्त गरेको अङ्कमा क्लिक गर्ने, भागा कति पूर्णाङ्कको परीक्षा हो, 800 हो भने 800, 600 हो भने 600, 500 हो भने 500 पूर्णाङ्कले चाहिँ भाग गर्ने। 800 पूर्णाङ्कको परीक्षा भएकोले 800 ले भाग गरे, त्यसरी गुणा 100। यसो गरेर हामी प्रतिशत निकाल्न सक्दछौँ। इन्टर गरौँ, इन्टर 52.6। त्यसबाट यसलाई तल ड्र्याग गरेर ल्याउँ, अन्य विद्यार्थीहरूका पनि प्रतिशत प्राप्त गर्न सकिन्छ। अब यस पछाडि अन्य बाँकी विद्यार्थीहरूको नम्बर मैले यहाँ लेख्न समय लाग्ने भएकोले यसलाई मैले कपी गरेँ। यसको लागि सेलेक्सन गर्ने, फेरि सेलेक्सन गर्ने तरिका पहिलो सेलमा क्लिक गर्ने, त्यस पछाडि ड्र्याग गर्दा पनि भयो यसरी, अथवा अर्को तरिका पहिलो सेलमा क्लिक गरिसकेपछि कन्ट्रोल र शिफ्ट थिचेर एकैचोटि राइट क्लिक गर्दा परसम्म गयो। यसलाई अलिकति घटाउने, टोटलसम्म मात्रै ल्याउने, टोटल पनि नल्याउँ, यहाँसम्म ल्याउँ, अप्सनल 2 सम्म ल्याउँ। त्यस पछाडि फेरि डाउन एरो थिचौँ, दोस्रो विद्यार्थीको सेलेक्सन भयो,
फेरि अर्को थिचौँ, तेस्रो विद्यार्थी पनि सेलेक्सन भयो। सेलेक्सन गरिसके पछाडि अघि मैले भनिसकेको छ, सेलेक्सन गरिसकेपछि हामी कपी गर्न सक्छौँ, त्यसरी हाइड गर्न सक्छौँ, अनहाइड गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ। यहाँ चाहिँ मैले यसलाई कपी गर्ने प्रयोजनको लागि मैले सेलेक्ट गरेको छु, त्यही भएर कपी गरौँ। कपी गर्नको लागि किबोर्डबाटै कन्ट्रोल र सी थिचौँ, कन्ट्रोल सी थिचौँ, अथवा राइट क्लिक गरेर कपी गरे पनि हुन्छ। मैले कन्ट्रोल सी गरिसकेँ। अब कहाँ चाहियो त्यो सेलमा लगेर क्लिक गर्ने र पेस्ट गर्ने। पेस्ट गर्नको लागि कन्ट्रोल भी। यो चाहिँ हामीले वर्डमा पढेकै फर्मुला हो। त्यस पछाडि फेरि यहाँ पनि कन्ट्रोल भी। अब एउटा रह्यो, यो एउटालाई हामी यसो गर्न सक्नेछौँ। ल, यसलाई हटाउनको लागि, सेलेक्सनलाई हटाउनको लागि हामीले देखिरहेका छौँ कमीलाई हिँडे जस्तो। यसलाई हटाउनको लागि ESC अथवा स्केप की थिच्नु पर्छ। स्केप की थिचे मैले हराएँ। अब अझै एउटा बाँकी छ, यसलाई कसरी ल्याउने होला? यसलाई सेलेक्सन गरौँ। सेलेक्सन गरिसकेपछि यसलाई ड्र्याग गरिदिउँ तल, यो फिल ह्यान्डल राखेर तल यसरी तानिदिउँ। तानिसकेपछि माथि जे छन् तल ती सबै कपी भएर आफै आउँछ। अब यहाँ फर्मुला हामीले लगाइसकेको हुनाले यहाँ फेरि फर्मुला लगाइरहनु पर्दैन। यहाँ क्लिक गरेर यसलाई तान्न सक्छौँ, अथवा डबल क्लिक पनि गर्न सक्छौँ। 1 2 यसरी जोडिएर आउँछ। यहाँ पनि त्यसरी नै जब फिल ह्यान्डल आउँछ, कालो प्लस आउँछ। कालो प्लस आइसकेपछि हामी डबल क्लिक गर्नेछौँ अथवा तान्नेछौँ। म्यानुअली तान्दा पनि भयो, अथवा डबल क्लिक गरौँ। 1 2 यसरी सबै आफसे आफ क्याल्कुलेसन हुनेछन्। त्यस पछाडि तल अङ्ग्रेजीमा उसले अधिकतम अङ्क कति पायो, नेपालीमा कति पायो, यसलाई निकाल्नको लागि अधिकतम अङ्क पहिले निकालौँ, जसलाई म्याक्सिमम भनिन्छ। मैले यहाँ म्याक्स लेखेँ मैले। यो म्याक्सिमम नम्बर कति प्राप्त गर्यो, यसका लागि हामी टिपोट पनि गर्दै जाउँ। म्याक्सिमम नम्बर प्राप्त गर्नका लागि हामी बराबर थिच्छौँ र अब म्याक्सिमम MAX म्याक्सिमम नम्बर यहाँ म्याक्स लेखेको आयो। यसैलाई हामी डबल क्लिक गर्नेछौँ। डबल क्लिक गरिसकेपछि यी सेलहरूलाई सेलेक्ट गर्नेछौँ, माथिको सेलहरूलाई सेलेक्ट गर्नेछौँ। सेलेक्ट गरौँ, सेलेक्ट गरियो। अब त्यसरी इन्टर गर्ने, इन्टर गरौँ। 50 अङ्क प्राप्त गरेको छ। यी 10 जना विद्यार्थीहरूमध्ये 50 अङ्क, हेर्नुहोस् त यहाँ 50 अङ्क, यहाँ पनि 50 अङ्क, यहाँ पनि 50 अङ्क छ। अर्थात् 50 भन्दा ठुलो अङ्क छैन भन्ने कुरा यहाँबाट थाहा पाइन्छ। अब अन्य विषयमा कति प्राप्त गरे, अब प्रत्येकमा चाहिँ हामी फर्मुला लगाइरहनु पर्दैन। यसैलाई ड्र्याग गर्न सक्नेछौँ। ड्र्याग गरौँ, सबै विषयको हामी अधिकतम अङ्क प्राप्त गर्न सक्नेछौँ। हेर्नुहोस् त, नेपालीमा अधिकतम अङ्क 54 अङ्क छ। यहाँ 54 अङ्क भन्दा बढी छैन। त्यसै गरी म्याथमेटिक्समा 56 अङ्क भनेको यहाँ 56 अङ्क देखिरहेका छौँ। यसलाई चेन्ज गर्दा यहाँ पनि चेन्ज हुन्छ। हेरौँ है त, यहाँ 70 मैले राखेँ। 70 राख्दा तल पनि 70 आउँछ। यहाँ 70 अङ्क आयो। यसरी अधिकतम अङ्क 70 रहेको छ। यसमा चाहिँ 58 देखिरहेका छौँ। यहाँ 58, यहाँ 58 छ। यसलाई मैले 60 राखेँ। 60 राख्दा तल 60 अङ्क आउनेछ। यसरी आउनेछन्। त्यसरी फर्मुला एउटै हो, प्रोसेस पनि एउटै हो। मिन भनेको न्यूनतम अङ्क कति प्राप्त गर्यो, यसका लागि इक्वल टु, फेरि हामी मिन लेख्छौँ। मिनको अर्थ मिनिमम नम्बर है त, न्यूनतम अङ्क, सानो अङ्क कति प्राप्त गर्यो। यसलाई डबल क्लिक गरेँ मैले। यहाँ डबल क्लिक गरिसकेपछि फेरि सेलेक्ट गर्ने। सेलेक्ट गर्दा अघि जस्तै 10 जना विद्यार्थीकै अङ्क सेलेक्ट गर्ने र अब इन्टर गर्ने। इन्टर गरिसकेपछि 45 अङ्क सबभन्दा सानो रहेछ। हेरौँ त यहाँ 45 अङ्क 45 अङ्कभन्दा सानो छैन। मानिलिउँ मैले यसलाई 30 लेखेँ अथवा 20 लेखेँ। 20 लेख्दा बाहिर क्लिक गर्ने बित्तिकै यहाँ पनि 20 आउँछ। अर्थात् न्यूनतम अङ्क 20 रहेछ, अधिकतम अङ्क 50 रहेछ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अङ्ग्रेजीमा अधिकतम 50 अङ्क र न्यूनतम अङ्क प्राप्त गर्ने विद्यार्थी चाहिँ 20 अङ्क रहेछ। अब यसैलाई फेरि हामी ड्र्याग गरौँ। ड्र्याग गर्दा अन्य विषयमा प्राप्त गरेको न्यूनतम अङ्कहरू प्राप्त गर्न सक्दछौँ। भनेपछि मिनिमम र म्याक्सिमम। अब सबभन्दा बढी हामीलाई प्रयोगमा आउने भनेको चाहिँ सिकाइ उपलब्धि। सिकाइ उपलब्धि शिक्षक
हरूले टिप भर्दा पनि सिकाइ उपलब्धि भर्नुपर्ने हुन्छ। सिकाइ उपलब्धि कति हो त सिकाइ उपलब्धि निकाल्ने कसरी, यसको फर्मुला हो एभरेज। यसको लागि हामी यसलाई एभरेज AVERAGE एभरेज, ल एभरेज मार्क्स निकाल्न खोज्दैछौँ। यसको लागि यहाँ फर्मुला हालौँ, इज इक्वल टु एभरेज AVE। एभरेज लेख्ने बित्तिकै एभरेज देखियो, यहाँ यसमा डबल क्लिक गरौँ, एभरेजमा डबल क्लिक, एभरेज आयो। फेरि अघि जस्तै नै फेरि सेलेक्ट गरौँ, माथिबाट 10 जना विद्यार्थीकै अङ्क सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि इन्टर गरौँ। इन्टर गरिसकेपछि 44.88, यसलाई अर्को भाषामा मध्यक पनि भनिन्छ, मध्यक औसत अथवा सिकाइ उपलब्धि। हाम्रो शिक्षण क्षेत्रमा हामीले चाहिँ यसलाई चाहिँ सिकाइ उपलब्धि भन्ने गरेका छौँ, विषयगत सिकाइ उपलब्धि। अङ्ग्रेजीको विषयगत सिकाइ उपलब्धि भनेको चाहिँ 44.8 आएछ। अब यसलाई ड्रा गरी हेरौँ। ल अन्य विषयको पनि सिकाइ उपलब्धि हामीले प्राप्त गऱ्यौँ। अङ्ग्रेजीमा 44.8, नेपालीमा 51.4 र म्याथमेटिक्समा 50.3 गर्दै अन्य विषयहरूको पनि प्राप्त गर्न सक्यौँ। एकैचोटिमा निकाल्न सकिन्छ। अब यसलाई फेरि मैले बोर्डर हाल्ने विचार गरेँ। बोर्डर हाल्नको लागि फेरि के गर्नु पर्यो, हामीले यसलाई सेलेक्ट गर्नु पर्यो। चाहिएको सुरुबाटै गरिदिउँ। ल यति मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यहाँ बोर्डर अल बोर्डर्समा जाउँ। अल बोर्डर्समा क्लिक गरौँ। अल बोर्डर्समा क्लिक गरिसकेपछि अरूमा पनि बोर्डर यसरी लागेको पाइन्छ। यसरी हामी म्याक्सिमम, मिनिमम, एभरेज अनि सम अघि नै निकालिसक्यौँ, पर्सेन्टेज पनि निकालिसक्यौँ। र हाम्रा दुईटा विषयवस्तुहरू मध्ये एउटा विषयवस्तु मैले यहाँ समाप्त गरेको छु। र अब यस पछाडि फेरि हामी प्र्याक्टिकल सेसनमा गएर छलफल गर्नेछौँ। ल यति भन्दै म आफ्नो यो स्क्रिनलाई स्टप गर्दछु। धन्यवाद। सर। हजुर सर, सुन्दैछौँ सर। एकदम राम्रोसँग विषयवस्तु धेरै देखिए पनि सरले छोटो थियो सबै हजुरले र अलिकति युजफुल ढङ्गले चाहिँ विश्लेषण गर्नुभयो सर। एकदम खुसी लाग्यो सर। सम्भवतः साथीहरूले पनि यस विषयमा यो हामीले औसतहरू जस्तै कक्षागत हाम्रो उपलब्धिहरू निकालिराख्नु पर्दाखेरि कसरी रहेछ भन्ने पनि सजिलै गर्न सकिन्छ भने पनि बुझ्नुभयो। र सिम्पल खालको पर्सेन्टेज निकाल्ने अथवा सामान्य हामीले मार्कसिटको रूपरेखाको बेसिक लाइनतिर जाँदै रहेछौँ भन्ने पनि अनुमान लाउँदै हुनुहुन्छ। हजुर हजुर। ठिक छ सर, ठिक छ एकदम। त्यसपछि अबको फर्मेट अनुसार हामी साथीहरूको स्क्रिन सेयरिङतिर पनि जान्छौँ। हजुर हजुर। समस्या के छ सर? के छ फर्मेट उपलब्ध गराउनुहुन्छ च्याटमा? नम्बर फर्मेट उपलब्ध गराउँ सर? ठिक छ, म उपलब्ध गराउँछु। त्यो नम्बरहरू सरले आफै मिसरले आफै ऱ्यान्डम चढाउनुहुन्छ अनि त्यसपछि अरू बाँकी काम चाहिँ फर्मुलाको कामहरू चाहिँ गर्ने गरी गराउँदा अलिक छिटो होला। नभए म फर्मेटमा त उपलब्ध गराउँछु। यो यसको डेटाहरू सबै डिलिट गरेँ है सर। ओके ओके, फर्मुला पनि डिलिट गरेर गर्नु न सर। त्यही त सबै फर्मुलाहरू सबै। ल ओके, डिलिट गरेँ मैले। डिलिट। त्यस पछाडि यसलाई सेभ गरेर लालु सर। लालु सर। हजुर। पर्सेन्टेज निकाल्ने भनेको बराबर इक्वल टु दिएर अनि बराबर टोटल विद्यार्थीले प्राप्त गरेको अङ्क टोटल अनि 800 हैन, भागा कति पूर्णाङ्क हो त्यति भागा 100 गर्नु पर्यो हैन, गुणा 100 मतलब अनि त्यो उसलाई चाहिँ टोटललाई चाहिँ 800 लाई चाहिँ के गर्ने? टोटल मार्क्स जुन विद्यार्थीले प्राप्त गरेको मार्क्स माथि हो हैन? हजुर सर। अथवा जति हो प्राप्ताङ्कलाई डिभाइडेड बाइ पूर्णाङ्क अनि गुणा 100 जस्तो इक्वल टु थिचियो हैन। अब टोटल मार्क्समा क्लिक गर्नुस्। त्यो टोटल मार्क्समा क्लिक गर्यो, त्यसपछि इन्टु हैन, इन्टु 100 गरे पनि भयो, डिभाइड बाइ पूर्णाङ्क गरे पनि भयो।
ल इन्टु के गरौँ इन्टु 100 गरौँ इन्टु 100 गर्नुहोस् न पूर्णाङ्क चाहिँ डिभाइड गर्नुभयो नि पूर्णाङ्कले सुरुमा के गरौँ त्यसो भए पूर्णाङ्क राख्नु त डिभाइड गरेर हुन्छ जे गरे पनि हुन्छ फरक पर्दैन एउटै हो ए पहिले गुणा गरे पनि भयो पहिले भाग गरे पनि भयो इन्टु 100 ए भयो सर भयो ल फिल ह्यान्डल हो फिल ह्यान्डल नडरेकन तान्नुहोस् परेसम्म ल भयो यो भयो म्याक्सिमम होइन सर म्याक्सिमम पनि त्यसै गरी इज इक्वल टु अब मिनिमम होइन सर हजुर अब इक्वल मिनिमम एमआइएन मिन डबल क्लिक हजुर फेरि अघि जस्तै सेम प्रोसेस एउटै हो के सबैको हजुर यसपछि हजुरको अब यो मिनिमम आएन सर हजुर यतिसम्म यो मिनिमम भएन सर हजुर अब एभरेजमा हजुरको फेरि इक्वलै होला होइन सर सबैमा हजुर फर्मुला जति सबैमा एभरेज हजुर एभरेज हजुरको यसलाई सिलेक्सन गरेर सेलेक्सन गरौँ इन्ट्रो अब इक्वल होइन सर हजुर अब यसलाई चाहिँ यसरी हेर्नु सर ल हजुर अब यहाँ हेर्नु त दशमलव पछाडि धेरै अङ्क आयो त्यसलाई फेरि मिलाउनु त हजुर यसलाई 2 अङ्क मात्रै राख्नु न 2 अङ्क मात्रै यसलाई त्यसो गर्नलाई के गर्नु पर्ला सर सबैले सेलेक्सन गरी हेर्नु त सबैले सेलेक्सन गर्नु ल भएन माथि आउनु त यहाँ ल बाबा धेरै भइसक्यो त यता जानु फेरि अर्कोमा चाहिँ अर्कोमा 2टा डिजिट निकाल्नु हो त्यसमा 2टा डिजिट एउटा 2टा भयो त दशमलवको 2 स्थान सर हो दशमलवको 2 स्थान मात्रै राखेको ए हजुर ल धन्यवाद राम्रो छ यता पर्सेन्टेजमा त्यसै गरी पर्सेन्टेजमा पनि पर्सेन्टेजमा सर त्यसमा त्यसै गरौँ न यसलाई अब तान्नु सर माथि यहाँ पर्सेन्टेज यहाँ यसलाई सिलेक्सन गर्नु सर हजुर सबैलाई सेलेक्सन नगरे त केही हुँदैन त गुरु हजुर सर फेरि अझै जस्तो गर्नु 2 डिजिट मात्रै राख्नु 2 डिजिट मात्रै अर्कामा चाहिँ त्यो बढ्छ त्यहाँ ए यता सर हो त्यो चाहिँ घटाउने त्यो हो ल बा ठिक छ भयो सर घटाउने बढाउने त्यहाँबाट है कति डिजिट चाहिन्छ हामीलाई हजुर हजुर सर ल अब सेभ गर्नुहोस् ल स्टप पनि गर्नुहोस् हजुर सेभ पनि गर्नुहोस् स्टप पनि गर्नुहोस् कन्ट्रोल सेभ भएन कन्ट्रोल या छैन सर हजुर सर हजुर अघि एकैचोटि जोड्नलाई के पो भन्नुभएको थियो सर अल्ट थिचेर अल्ट इक्वल इन्टर 19 हो तपाईको हजुर 19 पनि हुन्छ ल अल्ट अनि इक्वल अनि इन्टर सर एकैपटक तीनटै एकैपटक भने अल्ट थिच्नुहोस् अल्ट थिचेर इक्वल थिच्नुहोस् हैन अनि अर्को फेरि इन्टर थिच्नुहोस् पालै गरे पनि हुन्छ सेलेक्ट गर्नु पर्यो हैन सर पहिला केही पर्दैन त्यो सेलेक्सन गर्नु पर्दैन ए पर्दैन सर पर्दैन हुन्छ सर शीतल चौधरी सर स्टप गर्नुहोस् न तपाईको साथीहरु आउनुहुन्छ ए सर यो सेभ अलिकति म गर्नलाई हजुरलाई छन्न हैन पछि सेभ त भइहाल्छ नि शेयर स्टप गरे पनि ल त कुनैमा लेख हो त्यहाँ ए लेख्दिनु त हो सुन्नुहोस् है अघि मैले पढाउँदा यो मैले छोडेँ हैन हो त्यहाँ ए अर्कामा पनि कतै ए लेख्नु एब्सेन्ट हैन त ए बी मात्र लेख्नुहुन्छ अर्को विद्यार्थीको लेख्दिनु यहाँ लेखिदिन्छु ल त्यो त्यहाँ लेख्दिनु ल एब्सेन्ट ल
अर्को ल 2 जना मात्रै भए पुग्छ। अब यसैबाट बुझिन्छ। अब हामीले गर्न खोजेको के भने नि यसमा जम्मा जम्मा कतिवटा कतिवटा विषयमा चाहिँ विद्यार्थीहरू एब्सेन्ट भए भनेर चाहिँ निकाल्न खोज्दैछौँ है। तल चाहिँ तल त्यो औसत प्राप्ताङ्कको ठाउँमा चाहिँ एब्सेन्ट लेखिदिनु त, एब्सेन्ट अथवा एब्सेन्ट लेखिदिनु न। यहाँनिर हजुर कहाँनिर भन्नुभएको? तल औसत प्राप्ताङ्कको मुनि चाहिँ यहाँ मुनि? हजुर हो त्यहाँ काउन्ट नत्र काउन्ट लेखौँ त, काउन्ट COUNT काउन्ट COUNT काउन्ट काउन्ट अर्कामा त्यही जाउँ, अर्कामा अर्को सेलमा जाउँ त, त्यसको दाहिनेपट्टिको सेलमा दाहिनेपट्टि के हो बराबर काउन्ट लेखौँ त, बराबर काउन्ट बराबर काउन्ट बराबर काउन्ट हो काउन्ट यु हो काउन्टमा डबल क्लिक गर्नुहोस्। हजुर हो अब सबै सेलेक्सन गर्नु त, नम्बर जति सबै माथिबाट हो, नम्बर जति सबै उसकी गर्नु नम्बर जति सबै ल ल हुन्छ सर। यो खोइ त फर्मुला उडाउ त, काउन्ट काउन्ट डबल क्लिक ल हो त्यहाँबाट सबै सेलेक्सन गर्नु त। दायाँपट्टि हजुर दायाँपट्टि दाहिने पनि सबै दाहिने जम्मै दाहिने भयभरको नम्बर सबै लेखा समय जाउँ, लेखा समय ल लेखा समय टोटल होइन हो, त्यो लेखा समय हो छोडिदिनु, इन्टर गर्नुहोस्। 78 भयो। अब तल चाहिँ काउन्ट ए गर्नु त, काउन्ट ए गर्नु त, मुनि चाहिँ काउन्ट ए गर्नु त, काउन्ट ए यहाँ मुनि काउन्ट ए यहाँनिर फर्मुला काउन्ट ए लाउनु न। फेरि इक्वल हुन्छ फेरि अघि जस्तै इक्वल काउन्ट ए UNT काउन्ट तल काउन्टा आयो, काउन्टा डबल क्लिक फेरि सेलेक्सन गर्नुहोस् अघि जस्तै। फेरि बिग्रेछ, बिग्रेको छैन, फेरि सेलेक्सन गर्नु न, बिग्रेको छैन हो त। फर्स्ट सेल लास्ट सेल, फर्स्ट सेल अनि सिफ्ट थिचेर लास्ट सेल गर्दा नि हुन्छ। हजुर हजुर फर्स्ट सेल लास्ट सेल इज इक्वल टु COUNT काउन्ट आइन्छ। हजुर काउन्टर डबल क्लिक फर्स्ट सेलमा क्लिक गर्नु, सिफ्ट थिचेर लास्ट सेलमा क्लिक गर्नुहोस्। सिफ्ट थिचेर लास्ट सेलमा लास्ट यतापट्टि यता लेखाको लास्ट यहाँ लास्ट सेल हो त हो। अब इन्टर गर्नुहोस्। हो यसको अर्थ के भने 2 जना एब्सेन्ट रहेछन्, हेरौँ है त। काउन्ट ए ले के भन्छ भने जम्मा यहाँ सेल 80 वटा छन्, 8.80 वटा, अनि 78 वटा मात्रै नम्बर छ भनेपछि 2टामा नम्बर छैन। यसको अर्थ दुईटा विषयमा चाहिँ विद्यार्थीहरू एब्सेन्ट छन्। जस्तो एउटा नेपालीमा एउटा एब्सेन्ट छ, अङ्ग्रेजीमा एउटा एब्सेन्ट छ, 2टा भयो नि त। हो यसरी चाहिँ हामी काउन्ट र काउन्टाको प्रयोग गर्न सक्छौँ। हजुर अर्को भाषामा भन्ने हो भने काउन्ट ए ले चाहिँ सबै गन्छ, अक्षर के अरे लेटर न्युमेरिकल र उहरूको टेक्स्ट सबै गन्छ। काउन्टा ए ले चाहिँ नम्बर मात्रै गन्छ, एब्सेन्ट त्यो एबी चाहिँ गनेन। त्यो एबी भएको ठाउँमा फेरि नम्बर हालिदिनु त। अब त्यसबाट गन्छ है माथि, ल नम्बर हालिदिनु एउटा केही। ल अर्कोमा एबीमा नि हालिदिनु। हो बाहिर क्लिक गरोस्। हो यसको अर्थ हेर्नुहोस् त, अहिले 80 आयो नि त होइन। भनेको अर्थ कुनै पनि विषयमा विद्यार्थी एब्सेन्ट छैन, कुनै पनि नम्बर चाहिँ छुटेको छैन भन्ने कुरा यसरी थाहा हुन्छ के। काउन्ट र काउन्टाले गर्छ। काउन्ट र काउन्टाले चाहिँ सबै गन्छ, काउन्टले चाहिँ नम्बर मात्रै गन्छ, अक्षर गन्दैन। हजुर हजुर ल धन्यवाद सर।
मैले सेयर गरेँ सर, हुन्छ सर, हुन्छ। सब सेयर। उपलब्धि अरु चाहिँ हामीले म्याक्सिमम मिनिमम नम्बर निकाले पनि ननिकाले पनि त्यस्तो खास त्यसको प्रयोजन चाहिँ हाम्रो विद्यालयमा हुँदैन। हाम्रो विद्यालयमा सबभन्दा बढी प्रयोजनमा आउने भनेको सिकाइ उपलब्धि, विषयगत सिकाइ उपलब्धि कसरी निकाल्ने त्यो हामीले सिकिसक्यौँ। हो त्यो निकाल्ने, अङ्क प्रतिशत टोटल मार्क्स पनि निकाल्ने अनि पर्सेन्टेज पनि निकाल्ने, सहितको मार्क लेजर तयार पार्नुहोस् एउटा भनेको छ हैन। अर्को विभिन्न दरभावका आधारमा फरक फरक परिमाणका कुनै 5 फलफुलका मूल्य तालिका तयार पार्नुहोस्। यो भनेको हिजो हामीले गुणन तालिका पढे जस्तै एउटामा स्याउ राख्नुहोस्, अर्कोमा आँप राख्नुहोस्, अर्कोमा लिची राख्नुहोस् इत्यादि विभिन्न फलफुलको नाम राख्नुहोस् अनि कति केजी हो 10, 20, 30, 40, 50 राख्नुहोस्। अनि दर चाहिँ यता अर्कोपट्टि चाहिँ दर राख्नुहोस्, 100 का दरले, 150 का दरले, 125 का दरले गरेर अनि यसलाई मिक्स्ड सेल रेफरेन्सको आधारमा ठ्याक्कै गुणन तालिका गरेर जस्तै निकाल्न सकिन्छ। म यहाँ नत्र नै यहाँ एकचोटि देखाउँछु म, यहाँ मसँग हुनुपर्छ यो। ल स्क्रिनशट गरिसक्नुभयो? यसलाई स्क्रिनशट गरे पनि भयो अथवा जम्मा दुईटा त छ है। एउटा चाहिँ मार्क लेजर बनाउने, अर्को चाहिँ मूल्य तालिका, फलफुलका मूल्य तालिका बनाउने छ। ल मैले स्टप सेयर गरेँ, के अरे स्टप गरेँ सेयरलाई चाहिँ। हाजिर पनि गर्दै गरौँ। सर हजुर काउन्टको भनिदिनुहोस् न एकपल्ट। त्यसो सेयर गर्नुहोस् न, म यी सिकाउँ। मैले सेयर गरेँ। काउन्ट ठिक छ त, काउन्ट। अब टोटल सबै भएभरको सबै सेलेक्सन गर्नुहोस्, नम्बर जति चाहिँ। इङ्ग्लिसको मात्रै? इङ्ग्लिस सिफ्ट थिच्नुहोस्, फेरि तान्नुभयो त, सिफ्ट थिच्नुहोस् न, सिफ्ट फेरि बाहिर फर्किनु त हो त्यसमा सिफ्ट। अब एकचोटि लास्ट नम्बर भनेको अप्सनल म्याथको चाहिँ अप्सनल सेकेन्डको लास्ट नम्बर भनेको 13 मा क्लिक गर्नुहोस्, 13 मा। अप्सनल 2 को 13 मा फर्स्ट लास्ट हो 13 मा। 13 त्यो 13 हो त होइन नि, त्यो त विद्यार्थीको नम्बरै होइन नि। पर्खिनु म एनोटेसन गर्छु ल। एनोटेसन यो अन्तिम नम्बर यो नम्बर हो, यो नम्बर हो फर्स्ट नम्बर सिफ्ट फर्स्ट नम्बर खोइ त इङ्ग्लिसको 48 फर्स्ट नम्बर त त्यो क्लिक गर्नु हो। ल भयो, अब इन्ट्रो गर्नुहोस्। हो 78। यसको अर्थ 78 जम्मा 80 वटा सेल मध्ये 2टा सेलमा नम्बर छैन भनेको है। हो अर्को काउन्ट ए पनि राखिहाल्नु न, काउन्ट ए तल, काउन्ट ए COUNTA काउन्ट ए अगाडि काउन्ट ए पनि लेख्नुहोस् न, बुझिदैन के हो यो काउन्ट लेख्नु त अगाडि, काउन्ट COUNTA त्यो छोडिदिनु अहिले केही पनि हुँदैन। ल लेख्नु भयो इज इक्वल टु फेरि काउन्ट ए नै लेख्नु, काउन्ट ए लेख्नु, काउन्ट ए काउन्ट डबल क्लिक हो। फेरि अघि जस्तै फर्स्टमा क्लिक गर्नुहोस्, फर्स्ट सेल सिफ्ट फर्स्ट सेल सिफ्ट लास्ट सेल। यो 30 नै हो। एन्टर। ल इन्टर हो। यसको अर्थ जम्मा सेल 80 वटा छन्, 80 वटा सेलमा 78 वटा सेलमा मात्रै नम्बर छ भनेको है त। हुन्छ सर। जम्मा भने कतिवटा सेलमा नम्बर छैन? 2टा सेल। हजुर हामी त बन्द गर्दैछु। यति मात्रै, यसलाई चाहिँ ड्र्याग गरिरहनु पर्दैन। हजुर यसले गन्ने काम गर्छ, काउन्ट भनेको गन्नु हो नि त। हजुर यसले चाहिँ नम्बर मात्रै गन्छ हैन सर? यो गन्छ कतिवटा सेलमा नम्बर छ भनेको 78 वटा सेलमा नम्बर छ, बाँकी 2टा सेलमा नम्बर छैन भनेको के। काउन्टाले के भन्छ भने सबै गन्छ।
जम्मा सेलहरू सेललाई गर्ने काम हो है यसको। ल सेललाई गर्ने काम हो। अब स्टप गर्नुहोस्। अरू ठिक छ, म्यामले गरेको काम एकदमै राम्रो छ। ए हस् हुन्छ सर। ल सर मलाई पर्सेन्टेज निकाल्न सिकाइदिनु न। पर्सेन्टेज ल आउनुहोस्। खोइ कता फाइलै देख्दिनँ त। यहाँ बनाउँछु सर।